अवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधी तमस्तु मा विद्विषावहे। ओम शांति शांति शांति। ईश्वरले हामी सबैलाई रक्षा गरुन्, हामीलाई पोषण गरुन्, हामीलाई हाम्रो ठुलो ऊर्जाका साथ हामीलाई कार्य संयोजन गर्न, हामीलाई इच्छा प्रदान ऊर्जा प्रदान गरुन्, हामीलाई एकअर्कासँग एक आपसमा कुनै पनि विवाद नगरौँ, हामी एकअर्कालाई कसैलाई पनि घृणा नगरौँ, हामी सबै काम सबैजना मिलेर गरौँ। ममा शान्ति होस्, मेरो वातावरण सबैलाई शान्ति होस्, ममा भएको शक्तिमा शान्ति होस्। सम्पूर्ण यहाँनिर आदरणीय यस सभाका सभापतिज्यू, निर्णायक मण्डलज्यू, अतिथि महोदय, विशिष्ट व्यक्तित्वहरू र मेरा प्रिय मित्रहरू, म जेसीआई लुबुबाट जेसी कविन मगरको तर्फबाट हार्दिक जेसीसमय अभिवादन। आज शीर्षक रहेको छ एज वान वान टिम वान फ्यामिली वान गोल, अर्थात् नेपालीमा रूपान्तरण गर्नुपर्दा एक परिवार एक टोली र एक टोली एक एक परिवार एक टोली र एक लक्ष्य। यसको बारेमा म केही महत्त्वपूर्ण कुराहरू आज तपाईँहरू समक्ष यसरी उभिएर बोल्न पाउँदा मलाई अत्यन्त खुसी महसुस भइरहेको छ। तसर्थ हामी सबैलाई थाहा छँदैछ कि सफलता सजिलोसँग प्राप्त हुँदैन, तसर्थ तब जब हामी यी तीन कुराहरूलाई विशेष महत्त्वपूर्णका साथ आत्मसात गर्दै हिँड्छौँ, यी तीन कुरा जस्तै परिवार एक टोली र एक लक्ष्य, यी तीन कुरालाई हामी आत्मसात गर्दै हिँड्यौँ भने अवश्य पनि हामीले सफलता प्राप्त गर्न सक्छौँ। अहिलेको संसारमा जहाँ व्यक्तिगत र प्रतिस्पर्धालाई विशेष प्राय मानिन्छ, त्यहाँ संयुक्त प्रयासलाई बिर्सन सजिलो होला, तर पक्कै पनि यो त्यही शक्ति हो जसले गर्दा हामीले असम्भव कुराहरू पनि सम्भव पार्न सक्छौँ। विभिन्न कठिन मार्गहरूमा हामीले सजिलै गरी पार गर्न सक्छौँ र विभिन्न उल्लेखनीय कार्यहरू हामीले सिर्जना गर्न सक्छौँ। जब हामी एउटा परिवारमा काम गर्छौँ तब हामी टेबलमा आफ्ना विचार धारणा अभिव्यक्ति सोच सबै कुराहरू टेबलमा ल्याउँछौँ, हामी एकअर्काबाट सिक्छौँ सिकाउँछौँ, एकअर्कालाई बुझ्छौँ, एकअर्काको सबै बानी बेहोरादेखि लिएर उहाँहरूको शक्तिहरूदेखि लिएर सबै कुरा खेलाउँछौँ। वास्तवमा भन्नुपर्दा निर्णायक मण्डलज्यूहरू, हामी भूगोलको हिसाबले विभिन्न शाखाहरूबाट यहाँ आएका छौँ, तर हामी यस संस्थामा आबद्ध भएका छौँ, हामी एउटा परिवार हौँ र हाम्रो यही मेलमिलाप र बन्धुत्वको कारणले गर्दा हामीले जेसिसको मूल उद्देश्य मूल लक्ष्यलाई हामीले हासिल गर्न हामीलाई यसैले मद्दत गर्दछ। त्यसै गरी जब हामी एउटा टोलीमा काम गर्छौँ, हामी एउटा साझा उद्देश्यमा एकताबद्ध भएर त्यसकै वरिपरि हामी काम गर्छौँ, एकताबद्ध भएर काम गर्दाखेरि हामीलाई हाम्रा विभिन्न टोलीका सम्पूर्ण मित्रहरूको बारेमा सबै कुरा थाहा पाउँछ, त्यहाँ हामीले आफ्ना विभिन्न हाम्रा व्यक्तिगत भिन्नता त्रुटिहरूलाई हामीले पन्छाएर हामीले आफ्नो ऊर्जाहरूलाई कसरी यो लाभमा परिणत गर्न सक्छौँ त भनेर हामी त्यसमा केन्द्रित हुन्छौँ, त्यस गरी हामी कमजोरीहरू त्यसलाई कसरी कम गर्ने भन्नेतर्फतिर लाग्छौँ। प्रिय मित्रहरू, तपाईँहरूलाई अवगत नै होला गत वर्ष 2022 सालमा विश्वकप अर्जेन्टिनाले जित्यो, किन होला? टिमवर्कको कारणले गर्दा। पक्कै पनि टिमवर्क एकदमै महत्त्वपूर्ण छ, यदि टिमवर्क नहुँदो हो त त्यो राष्ट्र त्यो टिममा जतिसुकै राम्रो खेलाडी नहोस्, रोनाल्डो वा मेसी, त्यो टिमले कहिले पनि जितको परिकल्पना गर्न सक्दैन भन्ने कुरामा म एकदमै विश्वस्त छु। त्यसैले टिमवर्क अपरिहार्य छ। त्यसै गरी लक्ष्य, दिमागमा एउटा लक्ष्य भयो भने मात्र हामी पूर्ण हुन्छौँ, लक्ष्य बोक्नुपर्छ। भनिन्छ नि लक्ष्य बिनाको मानव भनेको हामी गणतव्य बिनाको घुमन्ते जस्तै हो, घुमन्तेको काम घुम्ने त हो तर कहाँ घुम्ने भनेर थाहा भएन भने के त्यसको औचित्य रहन्छ र? के त्यसको औचित्य नै नरहे उसको के काम त? त्यसैले हामीले लक्ष्य पनि बोक्नुपर्छ। यदि सर आइजक न्युटनले ग्राभिटी अर्थात् गुरुत्वाकर्षण शक्ति पत्ता लगाउने लक्ष्य नबोकेको भए, यदि निर्मल पूर्जाले 14 हिम पहाडहरू आरोहण गर्ने लक्ष्य नबोकेको भए र जेसिसले युवाहरूलाई आफ्नो समुदायमा सकारात्मक परिवर्तन सृजना गर्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन नगरेको भए, प्रिय बुद्धिजीवी मित्रहरू तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् के हुन्थ्यो होला त्यो बेला। त्यसैले हामी सबैजना एकजुट हुन एकदमै आवश्यक छ, हामीले एकअर्कालाई सहायता गर्नुपर्छ, सहयोग गर्नुपर्छ र एकअर्कालाई हामीले क्रमबद्ध मिलाएर हाम्रो ऊर्जाहरूलाई सही मार्गतिर डोर्याउनुपर्छ। अहिले नगरे कहिले र हामीले नगरे कसैले। जय जेसिस, धन्यवाद।